मिति 2082 1 महिना 9 गते श्रीमान महँगाल प्रमुखज्यू कन्काई नगरपालिकाको कार्यालय कोशी प्रदेश जाउनबाडी झापा नेपाल विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा कन्काई नगरपालिका कार्यालयले सम्पादन गरिएका दैनिक सरकारका सेवाहरू तथा राज्य स्रोतको सम्पत्ति र जनताबाट सङ्कलित करको न्यायोचित बाँडफाँड गरी आवश्यकता र प्राथमिकताको आधारमा लक्षित वर्गलाई न्याय पुग्ने गरी गरिनुपर्छ। साथै नगरपालिकाले अवलम्बन गर्ने नीति, बजेट बाँडफाँड, महत्त्वपूर्ण दूरगामी निर्णयहरूमा राजनीतिक पार्टीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने माग चाहिँ निम्न विषयहरूमा ध्यानाकर्षण गराउँदछौँ। पहिलो नम्बर, पेशागत हकहितका माग राखेर शिक्षकहरूले सञ्चालन गरिएको आन्दोलनप्रति राज्य गम्भीर बनी उचित मागलाई सम्बोधन गर्दै सामुदायिक विद्यालयको भर्ना समयमा नै सञ्चालन होस् तथा नयाँ शैक्षिक सत्रको पठन पाठन सञ्चालन गर्ने गराउने वातावरण सिर्जना गर्न आवश्यक भूमिका निर्वाह गरियोस्। नम्बर 2, सामुदायिक विद्यालयको शैक्षिक एवं अन्य पक्षको व्यापक सुधारका लागि यथेष्ट बजेट विनियोजन गरियोस्। साथै संस्थागत विद्यालयसँग समेत सहकार्य गरी राज्यले निर्धारण गरेको गरिब तथा लक्षित वर्गले पाउनुपर्ने सुविधालाई समेत निश्चित गरियोस्। नम्बर 3, नगर अस्पतालको भौतिक निर्माणलाई चाँडो सम्पन्न गरियोस्। साथै 24 घण्टा स्वास्थ्य उपचार पाउने व्यवस्था गरिनुको साथै आइसियु, सिसियु लगायतका सुविधा उपलब्ध गराइयोस्। नम्बर 5 नम्बर, कृषि, व्यापार, व्यवसाय, उद्योग सञ्चालन गरिरहेका नागरिकलाई प्रोत्साहन गर्ने कार्यक्रमको सञ्चालन गरियोस्। नम्बर 6, बजेटको बाँडफाँड गर्दा जनजीविकाको प्रत्यक्ष सरकार अनि आय आर्जन वृद्धि गरी जीवनस्तर सुधार हुन सक्ने क्षेत्रको खोजी गरियोस्। साथै अनुगमन निरीक्षणलाई प्रभावकारी बनाइयोस्। प्राकृतिक सम्पदा, धार्मिक एवं पर्यटकीय सम्पदा, कला एवं संस्कृति, सार्वजनिक सम्पत्तिको संरक्षण एवं सम्वर्धनका लागि विशेष योजना तथा कार्यक्रम ल्याइयोस्। जनताले तिरेको कर र त्यसबाट लक्षित समुदायले प्राप्त गरेको प्रतिफलको बारेमा समीक्षा गरी प्रतिफलविहीन र अनावश्यक खर्चलाई कटौती गरी सही सदुपयोग गरियोस्। युवा, बालबालिका, अपाङ्गता भएका समूह, एकल महिला, ज्येष्ठ नागरिकहरूको संरक्षण, क्षमतासिपको उपयोग हुने र सुरक्षा हुने तथा संरक्षणको क्षेत्रहरू पहिचान गरी कार्यक्रममा समावेश गरियोस्। लागु औषध, दुर्व्यसनी रोकथाम गर्दै खेलकुदको विकास र उदयमान खेलाडीहरूको क्षमतालाई पहिचान र व्यवसायिक बनाउन प्रोत्साहन उन्मुख कार्यक्रमहरू ल्याइयोस्। सडक दुर्घटना न्यूनीकरणका लागि ठोस योजना र कार्यक्रम सञ्चालन गरियोस्। सुरुङ्गाको तल्लो बजारको समस्यालाई छिटोभन्दा छिटो व्यवस्थित गरियोस्। कन्काई नगरपालिका 2 मा रहेको ऊर्जालाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याइयोस्। कन्काईमा रहेको पर्यटकीय क्षेत्र सिमसार, धार्मिक स्थल कोट्योम, धनुषकोटी धामलाई उचित बजेटको व्यवस्थापन गरियोस्। मोहन थापा, सभापति। र यो हामीले समेटेका बुदाहरू 8-10 वटा बुदामा हामीलाई खड्किएका कुराहरू, अब यहाँ केही अप्पु कुराहरू पनि हुन सक्छन्। अब हामीले चाहिँ झट्टै हाम्रो साथीभाइ एउटा टिमले बसेर हेर्दाखेरि यो कुरामा चाहिँ ध्यान अलि आत्मनिष्ठ नगरपालिकाको भए जनता चाहिँ अलि बढी यो सेवाबाट लाभान्वित हुन्थ्यो भन्ने हाम्रो मनसाय हो। त्यो मनसायका साथ हामीले यो तयार गरेका हो र यसलाई यो ज्ञापन पत्र आफ्नो भनाइ